यार सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईको बीचमा म आज फेरि एकपल्ट यसरी परमेश्वरको वचनलाई लिएर उपस्थित भइरहेको छु। विगतको दिनमा हामी केही विषयहरू लिएर हामी सुनिराखेका थियौँ अनि आज म एकपल्ट फेरि पनि एउटा विषयमा म मनन गरिराखेको थिएँ अनि मनन गर्दै गर्दाखेरि मैले यो कुरो हजुरहरूसँग पनि मैले सेयर गर्नुपर्ने नै हो भन्ने विचार मैले राखेँ अनि यसरी केही समय यसरी भिडियोको मार्फत तपाईहरुको बीचमा परमेश्वरको वचनलाई लिएर म उपस्थित भइरहेको छु। म आशा गर्छु तपाईले यो भन्दा अघिका भिडियोहरूलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, केही कुरोलाई सिकिरहनु भएको छ भनेर। किनभने म पनि सिक्दै छु। म त्यति ठुलो एकदमै शिक्षक टिचर त होइन, तर हामी एउटा विश्वासी भएपछि हामीले दिन प्रतिदिन हामी सिक्नुपर्ने नै हुन्छ हैन। र त हामीलाई थाहा हुन्छ हो कि हैन। आज त्यसरी नै एउटा महत्त्वपूर्ण विषयलाई लिएर म तपाईको बीचमा उपस्थित भइरहेको छु, जहाँ चाहिँ हामी विश्वासीले किन परमेश्वरको वचनलाई पढ्नुपर्ने, मनन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, किन हामी विश्वासीले आज परमेश्वरको वचनलाई दिन प्रतिदिन मनन गर्नुपर्ने, यो विषय लिएर म अलिकति हजुरको बीचमा म बात गर्नलाई है गइरहेको छु। हामी सबैलाई थाहा छ यो दिनहरुमा हामीले आजकलको वर्तमानको समयमा मात्रै नभएर पुरै पहिलादेखि नै प्राचीन कालदेखि नै मानिसहरू विभिन्न कामले व्यस्तता छ, समय छैन मान्छेकोमा, भाग दौड भइराखेको छ, एक ठाउँदेखि अर्को ठाउँ जाने भइराखेको छ। मानिसलाई फुर्सद भन्ने समय चाहिँ तब मात्रै छ जब ऊ आफ्नो ओछ्यानमा सुत्न जाँदछ, तब मात्रै छ। इभन यहाँसम्म कतिपय मानिसलाई त खानुको पनि फुर्सद छैन, इभन टिप्पणमा लगाइदियो अनि गाडीमै बस्यो, खायो, एकदमै हतार क्या हो, समय नै छैन मान्छेकोमा। र त्यस कारणले गर्दाखेरि मानिस एक ठाउँदेखि अर्को ठाउँ भागिरहेको छ, कसैकोमा बिल्कुल समय भन्ने कुरो अलिकति पनि छैन रहेछ। र त्यस कारणले गर्दाखेरि आज यो कतिवटा कुरा लिएर म तपाईको बीचमा उपस्थित भइरहेको छु। आज मानिसहरूले आफ्नो धर्म ग्रन्थलाई अध्ययन गर्ने समय बिल्कुल पनि छैन। म कुन चाहिँ रिलिजनको हो, म कुन चाहिँ धर्मको हो भने उनीहरूले आफ्नो धर्मको जुन चाहिँ पुस्तकहरू छ अनि त्यो पुस्तकलाई पढ्नका लागि आज मानिसहरूकोमा बिल्कुल पनि समय छैन। मानिसहरू भागै छ, एक ठाउँदेखि अर्को ठाउँ भागै छ। तर हामीलाई थाहा छ संसारभरि आफ्नो सबैको आफ्नो एउटा जस्तो धार्मिक एउटा ग्रन्थ छ, धार्मिक ग्रन्थ छ सबैको हैन। जस्तो हिन्दूहरूको गीता छ, रामायण छ हैन, वेदहरू छ, अनि मुस्लिमको पनि कुरान छ, अनि सिखहरूको गुरु ग्रन्थ छ, अनि बुद्धिस्टहरूको पनि आफ्नो उनीहरूको एउटा शास्त्र छ, पुस्तक छ, जसले उहाँहरूले अध्ययन गर्नुहुन्छ होला हैन। तर आज धेरै मानिसहरूलाई हामी हेर्छौँ उहाँहरूले आफ्नो धार्मिक ग्रन्थहरूलाई अध्ययन गर्ने, मनन गर्ने समय कसैकोमा पनि छैन। तर यो समय को बीचमा है हामीले जो एउटा विश्वासी छ, विश्वासीले चाहिँ परमेश्वरको वचनलाई हामीले दिन प्रतिदिन मनन गर्नुपर्छ। दिन प्रतिदिन के गर्नुपर्छ? मनन गर्नुपर्छ। तपाईलाई थाहा छ एकपल्ट नेपाली इन्डियन आइडलमा राजेश हमालज्यूले एउटा पुजारीलाई, एउटा पण्डितज्यूलाई एउटा प्रश्न गर्नुहुन्छ, विश्वमा सबैभन्दा बेसी पढिने पुस्तक के हो, कुन हो भनेर सोध्दै गर्दाखेरि उहाँलाई भन्नुहुन्छ विश्वमा सबैभन्दा बेसी पढिने पुस्तक बाइबल हो भनेर बताइएको छ है। मैले पनि यो फेसबुकमा आएको थियो अनि त्यहाँ हेर्दै गर्दाखेरि मलाई पनि राम्रो लाग्यो।
अनि त्यो एउटा सानो उदाहरण मैले हजुरको बिचमा राखेको। यो नेपाल इन्डियन आइडलमा राजेश हमालज्यूले एउटा पण्डित पुजारीज्यूलाई प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, विश्वमा सबैभन्दा बेसी पढिने पुस्तक के हो भनेर उहाँले सोध्नुहुन्छ। त्यति बेला उहाँले केही पोइन्ट्सहरू राखेको हुन्छ, त्यो मध्येमा उहाँले बाइबल पनि त्यहाँनिर लेखेको हुन्छ अनि उहाँले बाइबल हो भनेर बताउनुहुन्छ। भनेदेखिलाई आज हामी विश्वासी भएपछि हामीले दिनहुँ बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ र यो बेसी पढिने पुस्तक पनि बाइबल हो भनिकन हामी बुझ्न सक्छौँ। र यति बेला तपाईँको लागि मनन गर्नका लागि मैले एउटा पुस्तक जहाँ चाहिँ तिमोथीको पुस्तक होइन, दोस्रो तिमोथीको पुस्तक त्यसको 3 अध्याय अनि त्यसको 16 अनि 17मा हामी एकछिन मनन गर्नेछौँ। हामीले किन बाइबललाई दिनहुँ अध्ययन गर्नुपर्ने भन्ने कुरो लिएर अलिकति हामी यहाँबाट हामी सिक्नेछौँ। यहाँ यसरी लेखेको छ, म हजुरको लागि पढिदिन चाहेँ। यहाँ यसरी लेखेको छ, दोस्रो तिमोथीको पुस्तक 3 अध्याय अनि त्यसको 16 अनि 17मा तपाईँ हामीलाई मुखस्तै थाहा छ। यहाँ यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हर एक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर यहाँनिर बताइएको छ। अब तपाईँको बिचमा म 1-2वटा केही पोइन्टहरू राख्न चाहन्छु जहाँ चाहिँ हामीले हेर्नुपर्छ। सबैभन्दा पहिला नम्बरमा के भनेको छ भनेदेखिलाई चाहिँ परमेश्वरको प्रेरणा, सम्पूर्ण धर्मशास्त्र, पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट के भएको छ, लेखिएको, यानि कि भइ आएको छ भनेर यहाँनिर बताएको छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो भनेर यहाँनिर लेखिएको छ। र अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ किन हामी विश्वासीले मात्रै नभएर सम्पूर्ण संसारभरिका मानिसहरूले पनि पढ्दो रहेछ बाइबल भनेदेखिलाई चाहिँ हामी विश्वासीले पनि यसलाई दिनहुँ पढ्नुपर्छ। अनि किन भन्दै गर्दाखेरि प्रश्न राख्दै गर्दा किनकि बाइबलको मूल लेखक नै परमेश्वर हुनुहुन्छ। बाइबलको मूल रचनाकार परमेश्वर हुनुहुन्छ। बाइबलको मूल टिचर परमेश्वर हुनुहुन्छ। मुख्य टिचर परमेश्वर नै हुनुहुन्छ। र त्यसकारणले गर्दा पहिला नम्बरमा बाइबलको मुख्य लेखक, मुख्य टिचर, मुख्य रचनाकार नै परमेश्वर हुनुहुन्छ। दोस्रो पोइन्टमा म तपाईँलाई भनिदिउँ, दोस्रो पोइन्टमा चाहिँ सिकाउनलाई, केलाई अरे सिकाउनलाई, यानि कि सिकाउनेलाई अनि सिक्नेलाई दुईजनालाई नै के हुन्छ, यो फलदायक हुन्छ। के हुन्छ? फलदायक हुन्छ। यहाँनिर लेखिएको छ, के लेखेको छ? फलदायक, होइन? धार्मिकतामा तालिम दिन फलदायक हुन्छ, हो कि होइन? अब यहाँनिर मैले दोस्रो पोइन्टमा तपाईँलाई भने सिकाउनलाई फलदायक हुन्छ, सिक्नलाई पनि फलदायक हुन्छ। अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। तपाईँ हामीले बाइबल नपढिकन कुनै एक व्यक्तिलाई, कसैलाई, अन्जान व्यक्तिलाई होस् या त तपाईँको छरछिमेकी मित्रलाई डाइरेक्ट गएर तपाईँ त पापी हुनुहुन्छ भनेर भन्नुभयो भनेदेखिलाई त्यो व्यक्तिले तपाईँलाई के भन्छ होला? त्यो मानिसले तपाईँलाई के भन्छ होला? हाम्रो मित्रले के भन्छ होला? सायद एकछिनको लागि हामी त्यहाँनिर झगडा पनि हुन्छ होला। हामीले बाइबललाई नबुझिकन कुनै व्यक्तिलाई मानिस पापी हो मात्रै भन्नु त होइन, तर तपाईँ पापी हो भनेदेखिलाई त्यहाँनिर झगडा उत्पन्न हुन्छ। तर जब तपाईँ र मैले बाइबललाई अध्ययन गर्छौँ, बाइबललाई हामी पढ्छौँ भनेदेखिलाई बाइबलले हामीलाई के कुरो सिकाउँछ भनेदेखिलाई बाइबलले चाहिँ हामीलाई मानिस चाहिँ पापी हो भनेर प्रमाण गरेको छ। मानिस जाति पापी हो भनेर के गरेको छ?
प्रमाण गरेको छ, जहाँ चाहिँ हामी पढ्न सक्छौँ, जहाँ तपाईँले पाउन सक्नुहुन्छ। रोमीको पुस्तक, पापको बारेमा बाइबलमा थुप्रो वचन छ, तर तपाईँ र मैले बुझ्नको लागि चाहिँ म तपाईँलाई सजिलो वचनमा डोर्याउन चाहेँ, जहाँ लेखिएको छ रोमीको पुस्तक त्यसको 3 अध्याय अनि 23 मा, किनकि सबैले पाप गरे भनेर लेखिएको छ। यहाँ सबैले पाप गरे भनेर लेखिएको छ। यहाँनिर यस्तो लेखेको छैन कि कामीले मात्रै पाप गरे, मँगरले गरेन, दमैले गरे, सार्कीले गरेन, नेपालीले गरे, हिन्दी भाषीले गरेन, होइन, त्यस्तो छैन। नेपालकोले गरे, सिक्किमकोले गरेन भन्ने छैन। तर यहाँनिर सबैले पाप गरे, यानि कि मानिस जाति सबैले के गरे, पाप गरे भनेर यहाँनिर बताइएको हामी पाउँछौँ। र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर यहाँनिर लेखेको छ। परमेश्वरको महिमासम्म पुग्नलाई चुकेका छ। हामीले यो बाइबल अध्ययन गरेनौँ भनेदेखिलाई चाहिँ हामी परमेश्वरसम्म महिमा गर्न, परमेश्वरलाई महिमा गर्नबाट हामी चुकेका छौँ भन्ने कुरो थाहा हामीले गर्न सक्दैनौँ। किनभनेदेखिलाई चाहिँ जब तपाईँ र मैले बाइबलै पढेनौँ भनेदेखिलाई हामीले बुझ्न सक्दैनौँ। म यति नै बुझ्छु, मैले प्रभुलाई विश्वास गरेँ, म यति नै बुझ्छु, म क्रिस्चियन हो, म यति नै बुझ्छु, म विश्वासी हो भन्नेसम्म मात्रै सीमित राखेर हामी बसिराखेका हुन्छौँ। तर बाइबललाई हामीले दिनहुँ अध्ययन गर्दाखेरि हामी थाहा गर्न सक्छौँ कि हामी चाहिँ जस्तो यो शरीरको लागि हामी अन्न खान्छौँ, भोजन खान्छौँ, भात खान्छौँ, रोटी खान्छौँ, सब्जी खान्छौँ, त्यसले हाम्रो शरीरलाई अलिकति के गर्छ, बलवन्त दिन्छ अनि हामी काम गर्न सक्छौँ, यात्रा गर्न सक्छौँ। जब हामी खाना खाँदैनौँ भनेदेखि हाम्रो शरीर कमजोर हुँदै जान्छ अनि हामीले आफूलाई गुमाइपठाउँछौँ। त्यसरी नै हामीले हाम्रो आत्मिक वृद्धिको लागि, हाम्रो आत्मिक जीवनलाई वृद्धि गराउनका लागि हामीले परमेश्वरको वचनलाई पनि हामीले मनन गर्न, यानि खानु हामीलाई आवश्यकता छ। हामीले परमेश्वरको वचनलाई मनन गरेनौँ, हामीले परमेश्वरको वचनलाई हामीले एउटा आत्मिक भोजनको रूपमा हामीले खाएनौँ भनेदेखिलाई हाम्रो आत्मिकी जीवन पनि, या शरीर अनि आत्मिक जीवन पनि, आत्मा पनि हामीले गुमाइपठाएका हुन्छौँ, हामी गुमाइपठाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि हामीले यो कुरोलाई बुझ्नुपर्ने हुन्छ। किनकि हामीलाई थाहा हुँदैन पाप भनेको के हो, पाप कसरी उत्पन्न भयो, पापले मान्छेलाई के गराउँछ भन्ने कुरो हामीले थाहा गर्न सकिराखेका हुँदैनौँ। त्यही कारणले रोमीको पुस्तकले यहाँनिर स्पष्ट गरेको छ कि किनकि सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छ। परमेश्वरको महिमासम्म पुग्नलाई चुकेका हामी छौँ। यो कुरो हामीले के गर्न सक्छौँ, थाहा गर्न सक्छौँ। र म दोस्रो पोइन्टमा म गएँ, तीस्रो पोइन्टमा अर्थी दिनलाई भनेर भनेको छ, होइन, हिन्दीमा सम्झाने के लिए भनेर भनेको छ। अब यो कुरोलाई तपाईँ र मैले बुझ्नुपर्छ। यानि कि एउटा मानिस चाहिँ पापी रहेछ, म चाहिँ पापबाट स्वतन्त्र हुनुपर्छ, म चाहिँ पापबाट मुक्त पाउनुपर्छ, म चाहिँ पापबाट छुटकारा पाउनुपर्छ भनेर हामीले चिन्यौँ बाइबल अध्ययन गर्दा भनेदेखिलाई चाहिँ फेरि हामीले चाहिँ के गर्नु पर्यो भनेदेखिलाई पश्चाताप गर्नु पर्यो। अब त्यो पश्चातापको लागि चाहिँ म तपाईँलाई डोर्याउन चाहन्छु भजन सङ्ग्रहको पुस्तक त्यसको 51 अध्यायको, अनि त्यसको तपाईले गएर त्यसको 16 अनि 17 अध्यायमा गएर पढ्नुभयो भनेदेखि 16 अनि 17 अध्यायमा गएर पढ्नुभयो भने त्यहाँनिर स्पष्ट रूपमा थाहा पाउनुहुन्छ। यहाँ के भनेको छ, हामीले आफ्नो पापबाट मुक्त पाउनको लागि यहाँनिर भजन सङ्ग्रह 51 को 16 अनि 17, 16 र 17 मा यसरी लेखेको छ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिए,
तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, खुसी हुनुहुन्न, नत्र म बलि पनि चढाउँथे। यसको बादमा लेखेको छ होम बलिमा तपाईँ खुसी हुनुहुन्न, होम बलिमा पनि तपाईँ खुसी हुनुहुन्न, नत्र त म त्यो होम बलि पनि चढाउँथे म आफ्नो पापको प्रायश्चितको लागि। तर 17ले भन्छ तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। तोडिएको आत्मा यानी कि हामीले बाइबल पढिसकेपछि मलाई थाहा भएको हुन्छ म एउटा पापी व्यक्ति रहेछु र यो पापबाट मुक्ति पाउनको लागि, यो पापबाट स्वतन्त्र हुनको लागि, यो पापबाट छुटकारा पाउनको लागि मैले बाइबललाई अध्ययन गर्नुपर्ने रहेछ। र बाइबल अध्ययन गर्दै गर्दाखेरि, बाइबल पढ्दै गर्दाखेरि, बाइबललाई मनन गर्दै गर्दाखेरि बाइबलले मलाई यो सिकाउँदो रहेछ, के सिकाउँदो रहेछ भनेदेखिलाई चाहिँ जस्तो अरू रिलिजनका मानिसहरूले विभिन्न भाकलहरू राख्छ, मन्दिरतिर गएर उनीहरूले विभिन्न बलिदान गर्ने गर्छ। तर यहाँ परमेश्वरले के भन्दैछ भनेदेखिलाई दाउदले भन्दैछ किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउँथे। होम बलिमा तपाईँ खुसी हुनुहुन्न, नत्र त म होम बलि पनि चढाउँथे। अनि अगाडि लेखेको छ तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हेर्नुहोस् त, गर्नुहुन्न, तिरस्कार गर्नुहुन्न। यानी कि परमेश्वरले जब हामी परमेश्वरमा तोडिएको आत्मा लिएर जब हामी जान्छौँ अनि उहाँलाई हामी बलिदान चढाउँछौँ, हाम्रो तोडिएको आत्माले जब हामी उहाँमा पश्चाताप गर्छौँ, उहाँले हाम्रो पश्चातापी हृदयलाई के गर्नुहुन्छ, जान्नुहुन्छ, चिन्नुहुन्छ। अनि हामीलाई परमेश्वरले के गर्नुहुन्छ, क्षमा दिनुहुन्छ। परमेश्वरले हामीलाई के दिनुहुन्छ, क्षमा दिनुहुन्छ। म अगाडि बढेँ अनि म चौथो पोइन्टमा म बढेँ। यहाँ यसरी लेखेको छ सच्याउनलाई, यानी कि हिन्दीमा लेखेको छ सुधार्ने के लिए, सुध्रिनुको लागि। यानी कि जब हामी हाम्रो परमेश्वरसँग हाम्रो के हुन्छ, जमघट हुन्छ, परमेश्वरसँग हाम्रो भेट हुन्छ, परमेश्वरसँग हाम्रो एउटा के हुन्छ भनेदेखिलाई इन्काउन्टर हुन्छ अनि हाम्रो जीवन सुध्रिन्छ। कसरी सुध्रिन्छ त? कसरी सुध्रिन्छ भनेदेखिलाई जब तपाईँ अनि म के हुन्छ, तोडिएको आत्मा लिएर परमेश्वरको अगाडि जान्छौँ र पश्चाताप गर्छौँ, परमेश्वरले निश्चय हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। अनि तपाईलाई म यो चौथो पोइन्टमा जाँदै गर्दाखेरि म तपाईलाई एउटा भर्समा डोर्याउन चाहन्छु जहाँ चाहिँ यूहन्ना रचित सुसमाचार त्यसको 8 अध्यायमा एउटा स्त्रीले कुनै पुरुषसँग यौन सम्बन्ध गर्दै गरेको फरिसीहरूले भेटे अनि उसलाई समातेर येशू ख्रीष्ट कहाँ लानुभयो अनि भन्नुभयो गुरुज्यू यो स्त्रीलाई हामीले कसैसँग यौन सम्बन्ध गर्दै गरेको भेटेका छौँ, तर अनि मोसाको व्यवस्था अनुसार कुनै पनि स्त्री या पुरुषलाई हामीले त्यस्तो सम्बन्ध गरेको भेट्यौँ भने ढुङ्गाले हिर्काएर मार्नु भन्ने व्यवस्थामा दिएको छ भनेर बताइयो। अन्त येशू ख्रीष्टले ठिकै छ, व्यवस्थामा लेखेको कुरा कुनै गलत होइन, ठिकै हो, हिर्काऊ, मार, उसले गल्ती गरेको छ, उसले सजाय पाउनुपर्छ। तर म तपाईसँग पनि एक दुईवटा म प्रश्न गर्न चाहन्छु। यो स्त्रीले अगर पापै गरेको, तपाईहरूले यौन सम्बन्ध गरेको कसै पुरुषसँग त्यो स्त्री सुतेको तपाईले भेट्नुभयो, ठिक छ, कोही बात छैन। तर अब म तपाईसँग जुन प्रश्न गर्न गइराखेको छु यो प्रश्नको एन्सर तपाईले दिनुहोला। त त्यो प्रश्न चाहिँ के हुन्छ? ऊ घोप्टिन्छ, भुइँमा घोप्टिएर केही लेख्नुहुन्छ अनि भन्नुहुन्छ तपाईहरु मध्ये कसैले पाप रहित छ, तपाईहरु मध्ये कसै पाप रहित छ भने त्यसले यस स्त्रीलाई पहिलो ढुङ्गाले हिर्काओस्। अनि
त्यहाँनिर कसैले पनि त्यो स्त्रीलाई हिर्काउँदैन। अब यसबाट के प्रमाण हुन्छ त? यसबाट यो प्रमाण हुन्छ त्यहाँ जति पनि भिड थियो त्यो भिडलाई प्रभु यीशुले सोध्नुहुन्छ, तपाईहरुमध्ये पाप रहित कोही हुनुहुन्छ भने, तपाईहरुबाट पाप भएको छैन भने, मूसाले दिएको व्यवस्थादेखि आजसम्म तपाईको जीवनमा पाप भएको छैन र तपाईले गल्ती गर्नु भएको छैन भने तपाईहरुले यसलाई त्यो दण्ड दिन सक्नुहुन्छ भन्दाखेरि त्यहाँ कसैले पनि त्यो स्त्रीलाई हिर्काउँदैन। अब रोमीको पुस्तक 3:23 अब यहाँनिर पुरा भयो। सबैले पाप गर्यो अनि परमेश्वरसम्म पुग्न है देखिनलाई सबै के भयो? टाढियो। र त्यस कारणले गर्दा अब यहाँ यो स्त्री के हुँदछ? सुध्रिन्दछ। अब यो स्त्री यहाँनिर के हुनु पर्यो? सुध्रिनु पर्यो हैन? यहाँनिर येशू ख्रीष्टले सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ अनि उसले के गरेको छ? येशू ख्रीष्टले पनि भन्छ उसलाई, हेर जुन गल्ती तिमीले गर्यौ यो चाहिँ तिम्रो विवाह पछिको तिम्रो श्रीमानसँगको मात्रै हो। यो अधिकार तिम्रो श्रीमानलाई मात्रै छ, अरु कसैलाई छैन। तिमी विवाह जो पुरुषसँग हुन्छ उसँग मात्रै तिम्रो यो अधिकार हुन्छ भनेर येशू ख्रीष्टले त्यहाँनिर सम्झाउँदछ हैन? हुन त त्यसरी लेखेको छैन तर पनि हाम्रो एउटा विचार। अनि येशू ख्रीष्टले उहाँलाई भन्नुहुन्छ कि ए नारी तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिए? येशूले त्यो स्त्रीले भन्छ दिएन। त्यसले भने प्रभु कसैले दिएन। येशूले भन्नुभयो म पनि तिमीलाई दण्ड दिदिन, जाऊ अनि फेरि पाप चाहिँ नगर। जाऊ अनि फेरि पाप नगर। अब हामीले के कुरो बुझ्न सक्छौं? यो तीनटा बाइबल भर्सबाट तपाई र मैले के कुरो बुझ्न सक्छौं? रोमी 3:23 बाट, भजन संग्रहको पुस्तक 51 अध्यायको 16 र 17 पद अनुसार अनि यो यूहन्ना रचित सुसमाचार 8 अध्यायबाट तपाई र मैले के बुझ्दैछौं? आजको यो बाइबल स्टडीमा, आजको यो 2 तिमोथी 3:16 र 17 पद अनुसार हामीले के कुरो बुझ्दैछौं? अनि 17 मा के भन्छ? अब हेर्नुहोस्, मेन कुरो चाहिँ यहाँनिर 17 ले के कुरो बुझाउँदछ? यहाँनिर हामी पढ्ने छौं। 2 तिमोथीको पुस्तकमा 17 ले हामीलाई के कुरो भन्दैछ? यहाँनिर 17 ले यसरी भन्दैछ, स्पष्ट गराउँदछ, ताकि परमेश्वरको जन हर एक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। अब स्पष्ट छ त, कहीं पनि टाढो छैन, कहीं पनि लुकेको छैन। बाइबल अध्ययन गर्दाखेरि हामी परमेश्वरको जनहरू, हामी परमेश्वरको छोराछोरी, हामी परमेश्वरको सन्तान के हुन्छौं? केबाट? हामी सुकर्मबाट हामी सुसज्जित हुनुपर्छ है। यानी कि हामी त्यो पापबाट हामी टाढिन रहेछौं। पाप हुनबाट बाइबल पढ्दै पढेन भने, बाइबल मनन गर्दै गरेन भने पाप के हो चिन्दैनौं, हामीले पाप गरेको गराइ हुन्छ। बाइबल मनन गरेन भनेदेखिलाई हामी झुट बोलेको बोलै नै गर्छौं। बाइबल मनन गरेन भनेदेखिलाई हामीलाई शैतानले उसको आफ्नो युक्तिमा डोर्याई गर्छ अनि हामी हिँडै हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी विश्वासीले परमेश्वरको वचनलाई अध्ययन गर्न जरुरी छ, ताकि हाम्रो आत्मिक जीवनको वृद्धि होस् अनि त्यसको बादमा विश्वासमा हुर्किएर मुक्ति पाउन सकोस्। हो कि हैन भन्नुस् त? त्यसको बादमा विश्वासलाई जोगाउन हामी सक्छौं अनि सत्यतामा रहन सक्छौं। विश्वासलाई जगाइ राख्न सक्छौं अनि सत्यतामा हामी रहन सक्छौं अनि शैतानको विरुद्धमा हामी के गर्न सक्छौं? आत्मिक युद्ध लड्न सक्छौं, जहाँ येशू ख्रीष्ट स्वयं पनि लड्नु भएको छ। उहाँ 40 दिन उपवास बस्दै गर्दाखेरि भोकाउनु भयो अनि उहाँलाई च्यालेन्ज दिनुभएको छ, तपाई सच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखिलाई यो पत्थरलाई, यो ढुङ्गालाई के बनाऊ? रोटी बनाऊ अनि खाएर मलाई देखाऊ। तपाई चाहिँ साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि चाहिँ। तर येशू ख्रीष्टले उहाँलाई वचन कोट गरेर भन्नुहुन्छ
के भन्नुहुन्छ? मानिस रोटीले मात्रै होइन तर हरेक त्यो वचन जो परमेश्वरको मुखबाट निस्किन्छ त्यो जीवित हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको हो। हामीलाई खाना खानु जरुरत छ, हो हामीलाई जिउन जरुरत छ। खाना खाए भनेदेखिलाई हामी शरीरमा बल भइबस्छ, एनर्जी भइबस्छ हैन। खाना खाएन भने हामी दुर्बल हुन्छ। तर त्यहाँनिर परमेश्वरले भन्नु खोजेको कुरा चाहिँ, प्रभु यीशुले भन्नु खोजेको कुरा चाहिँ यो होइन कि हामीलाई आत्मिक जीवनको वृद्धिको लागि चाहिँ संसारिक भोजन चाहिन्छ, संसारिक यो विभिन्न अभिलाषाको कुराहरूले मात्रै हामी तृप्त हुन सक्छौँ भन्नु, त्यो कुरोले मात्रै हामी तृप्त हुन सक्छौँ भन्नु खोजेको होइन। तर हामीलाई परमेश्वरको वचनको पनि खाँचो पर्छ, हामी एउटा विश्वासी भएपछि। त्यस कारणले गर्दा मलाई त्यो इन्डियन आइडलमा भनेको कुरा साह्रै मन पर्यो। नेपाली इन्डियन आइडलमा राजेश हमालज्यूले त्यो पण्डितलाई प्रश्न गर्नुभएको छ कि विश्वमा सबैभन्दा बेसी पढिने पुस्तक के हो भनेर प्रश्न गर्दा उहाँले मिठो एउटा एन्सर दिनुभएको छ, भन्नुभएको छ त्यो चाहिँ बाइबल हो भनेको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद आजको समयको लागि। प्रभु, तपाईले हामी किन बाइबल अध्ययन गर्नुपर्ने, हामी किन बाइबल पढ्नुपर्ने, हामीले बाइबल किन दिन प्रतिदिन मनन गर्नुपर्ने विषयमा तपाईले आज मलाई सिकाउनु भएको छ। प्रभु, साँच्चै नै आज प्रभु रोमीको पुस्तक 3:23 ले भने अनुसार प्रभु सबैजनाले पाप गरेको छ अनि तपाईसम्म पुग्नलाई मानिसहरू सबैजना टाढिएको छ। हो प्रभु, आज साँच्चै नै पश्चाताप बिना प्रभु तपाईले होम बलि, अन्न बलि केही पनि प्रभु माग्नु भएन, तर प्रभु चूर्ण आत्माले तपाईलाई पश्चाताप गर्ने तपाईले तिरस्कार गर्नुहुन्न। प्रभु ओ पिता परमेश्वर, प्रार्थना गर्छु सुन्ने प्रत्येकको जीवनमा प्रभु तपाईले आशीष दिनुहोस् भनी प्रार्थना गर्छु। धन्यवाद यीशु प्रभुको नाउँमा। आमेन। आमेन। जय मसीह। परमेश्वरले तपाईहरु सबैजनालाई आशीष दियोस्। जय मसीह।